विजय, यो बगैँचा साँच्चै जादुमय छैन र? प्रत्येक फूलले स्वास्थ्य र खुसीको कुरा कानमा फुसफुसाएको जस्तो लाग्छ। ठ्याक्कै हो विजय। प्रकृतिले सधैँ सम्झाउँछ कि वास्तविक सौन्दर्य भित्रैबाट आउँछ। जस्तै डिएक्सेनका उत्पादनहरूले हाम्रो शरीरलाई कोशिका स्तर नै पोषण दिन्छन्। तिमी आरजी र जीएल भन्न खोज्दैछौ होइन? मैले तिनीबारे पढेको छु। यी त केवल सप्लिमेन्ट होइनन्, यी त हाम्रो डिएनएका संरक्षक जस्तै हुन्। हो, आरजी भनेको रेसिगानो र जीएल भनेको गानोसेलियम हो। दुवै गानोडर्मा ल्युसिडमबाट बनेका हुन्, जसलाई किङ अफ हर्ब्स भनिन्छ। आरजीले शरीरलाई डिटक्स गर्छ, विषाक्त पदार्थ हटाउँछ। जीएलले पुनर्जनन गर्छ, कोशिका मर्मत र पुनर्निर्माण गर्छ। दुवै मिलेर शरीरलाई सन्तुलनमा राख्छन्। त्यसो भए आरजीबाट बाटो सफा हुन्छ, जीएलले घर पुनर्निर्माण गर्छ। यो त शक्तिशाली संयोजन रहेछ। ठ्याक्कै। अनि स्पाइरुलिना मिसिदा त यो शरीरको लागि सुपरफुड सेना जस्तै हुन्छ। स्पाइरुलिना प्रोटिन, भिटामिन, मिनरल्स र क्लोरोफिलले धनी हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ र सबै उमेरका मानिसलाई ऊर्जा दिन्छ। मलाई लाग्छ हामी अहिले ज्ञानोथेरापीको जीवित पाठ्यपुस्तकभित्र हिँडिरहेका छौँ। ज्ञानोथेरापी साँच्चै रोचक छ। यसको आधारभूत सिद्धान्त हो, यदि हामीले शरीरलाई उचित पोषण र सन्तुलन दिन सक्यौं भने शरीर आफै निको हुन्छ। डिएक्सेनका उत्पादनहरूले लक्षण मात्र होइन, डिएनए स्तरसम्म पुगेर कोशिकाको पुनर्जननलाई सहयोग गर्छन्। त्यसैले यो सबै उमेर समूहका लागि लाभदायी हुन्छ। बच्चाहरूलाई विकासमा, युवाहरूलाई तनाव व्यवस्थापनमा र वृद्धहरूलाई जीवन्तता कायम राख्न। हो, यो जीवनका प्रत्येक चरणमा स्वास्थ्यको बिउ रोपे जस्तै हो। विजय, रेणुका, कतिपय मानिसले सप्लिमेन्टलाई बिरामीका लागि मात्र ठान्छन्, तर डिएक्सेनले सिकाउँछ निवारण उपचारभन्दा उत्तम हो। सही कुरा। आरजी, जीएल र स्पाइरुलिना औषधि होइनन्, यी त खाना हुन्। यिनले शरीरका कोशिकालाई मजबुत बनाउँछन्, रोग प्रतिरोधात्मक क्षमता बढाउँछन् र डिएनए पुनरुत्पादन प्रणालीलाई सहयोग गर्छन्। त्यसैले यसलाई ज्ञानोथेरापी, पोषणद्वारा उपचार भनिन्छ। मलाई यो मन पर्यो। यो भाँचिएका भागलाई मात्र मर्मत गर्ने होइन, पूरा सिस्टमलाई मोषण दिने कुरा हो। ठ्याक्कै। अनि यसको सुन्दरता के भने यो सबैका लागि सुरक्षित छ। कुनै साइड इफेक्ट छैन, केवल प्राकृतिक सन्तुलन। जस्तै यो फूल, स्वास्थ्य पनि जराहरू बलियो हुँदा मात्र फुल्छ। डिएक्सेनले ती जराहरूलाई बलियो बनाउँछ। सुन्दर भन्यो विजय। जराहरू स्वस्थ भए पूरा रुख जीवन्त हुन्छ, जस्तै हाम्रो शरीर। विजय, स्पाइरुलिनाबारे अझ भन न, किन यसलाई भविष्यको खाना भनिन्छ? किनभने यो मानवलाई थाहा भएको सबैभन्दा धनी नोसन स्रोत हो। यसमा सबै आवश्यक अमिनो एसिड, आइरन, क्याल्सियम, एन्टिअक्सिडेन्ट र क्लोरोफिल हुन्छ। यसले ऊर्जा बढाउँछ, डिटक्समा सहयोग गर्छ र शरीरको पीएच स्तर सन्तुलनमा राख्छ। त्यसो भए यो त सानो क्याप्सुलमै पूरा भोजन रहेछ। हो, विशेष गरी बच्चा, गर्भवती महिला र वृद्धहरूका लागि उपयोगी हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ र स्वस्थ विकासलाई सहयोग गर्छ। दृश्य सङ्केत, ड्रोन व्हाइट सर्ट, क्यामेरा बगैँचाको रङ्गीन दृश्य देखाउँछ। जोडी हातमा हात समाएर बिस्तारै हिँडिरहेका छन्। विजय, रेणुका, मलाई गर्व लाग्छ कि डिएक्सेनका उत्पादनले विश्वभरका मानिसलाई सहयोग गरिरहेका छन्। यो केवल व्यापार होइन, यो स्वास्थ्यको मिसन हो। हो विजय, डिएक्सेनको विश्वास छ वान वर्ल्ड वान मार्केट। यो संस्कृतिहरू र पुस्ताहरूमा स्वास्थ्य बाँड्ने कुरा हो। र हामी यहाँ नेपाली पोसाकमा यो बगैँचामा हिँड्दै स्वास्थ्य र परम्परालाई एकैसाथ मनाइरहेका छौँ। ठ्याक्कै। बाहिर परम्परा, भित्र आधुनिक पोषण। दृश्य सङ्केत, सिनेम्याटिक क्लोजअप, सूर्यको उज्यालोमा उनीहरूको अनुहार चम्किरहेको देखिन्छ। पृष्ठभूमि सङ्गीत लाख बाँड्छ। विजय, रेणुका, के तिमीलाई लाग्छ मानिसहरूले डिएनएको हेरचाह कति महत्त्वपूर्ण छ भन्ने बुझ्छन्? सधैँ होइन, तर डिएक्सेनका उत्पादनहरू आरजी, जीएल र स्पाइरुलिना कोशिका स्तरमै काम गर्छन्। यसले शरीरका कोशिकालाई मजबुत बनाउँछन्, डिएनए सुरक्षित राख्छन् र स्वस्थ कोशिकाको पुनरुत्पादनलाई सहयोग गर्छन्। त्यसैले यसलाई समग्र स्वास्थ्य समाधान भनिन्छ। त्यसो भए यो लामो जीवन मात्र होइन, स्वस्थ जीवन हो। हो, दीर्घचायु र जीवन्तता।